31,868 भोटका साथ हामी अहिलेको जुम्लाको निर्वाचन जित्छौँ। यदि जुम्लाबाट चुनाव जितेर 5 वर्षमा जुम्लालाई राष्ट्रिय स्तरमा पहिचानका साथ जुम्लाको राष्ट्रिय पहिचान बनाउन सकिएन छ भने अर्को आउने चुनावमा अहिले मेरो जो प्रतिद्वन्दी हुन्छ उहाँले फेरि चुनाव लड्नु भने उहाँलाई भोट हाल्ने मात्र होइन, उहाँलाई चुनावमा सघाउँछौँ हामी। यो घोषणा हो हाम्रो। हामीले 1 रुपैयाँ पैसा खर्च नि गर्दैनौँ, 1 रुपैयाँ पैसा कसलाई खर्च गर्न नि पर्दैन। जुम्लाका दाजुभाइ दिदीबहिनीले जे तपाईँको हामीलाई सल्लाह दिनुहुन्छ, राय दिनुहुन्छ, त्यो स्वीकार्न तयार छौँ। एउटा कार्यालय काठमाडौँमा हुनेछ, एउटा सुर्खेतमा र एउटा जुम्लामा हुनेछ। कोही तपाईँको जुम्लाबाट आएर काठमाडौँमा उपचार गर्न पाउनका लागि बस्ने ठाउँ पाउनु भएन, कसैले तपाईँको होटलको बिल तिर्न सक्नु भएन, अनि कसैले तपाईँको कुनै ठाउँमा जुम्लाबाट आउँदाखेरि कहीँ अल्पत्र पर्नुभयो, अर्थात् कुनै ठाउँबाट जुम्ला मात्र होइन अन्य ठाउँबाट पर्नुभयो भने यो कार्यालय ओपन छ। हर्क साम्पाङ अघिल्लो पटक 500 भोट ल्याएका थिए। त्यो तथ्याङ्क हेर्ने भने त अहिले साल हर्क साम्पाङले 1000 भोट मात्र ल्याउनु पर्ने हो। बालेन्द्र शाह अघिल्लो पटकको चुनावमा लड्दै लडाएको थिएन, 1 भोट पनि थिएन। त्यो तथ्याङ्क हेर्ने हो भने 2 भोट मात्र आउनुपर्ने हो। त्यो पुराना तथ्याङ्कसँग कुनै मतलब हुँदैन। यो मेरो उम्मेदवारी कुनै दलका विरुद्धमा होइन, कुनै पार्टीका विरुद्धमा होइन, कुनै व्यक्तिका विरुद्धमा होइन। एउटा काठमाडौँमा रहनेछ, जुम्लाबाट कोही दाजुभाइ दिदीबहिनीहरूलाई अप्ठ्यारो गाह्रो परेमा काठमाडौँमा तपाईँलाई केही गाह्रो अप्ठ्यारो परे यहाँ कार्यालय नै छ, तपाईँले यहाँबाट सेवा लिन सक्नुहुनेछ। विदेशमा अल्पत्र परेका कुनै पनि नागरिकहरू पहिला पनि हामीले गर्दै आइरहेका थियौँ। देशका कुनै पनि ठाउँमा, सिर्फ जुम्ला मात्रै होइन, अन्य ठाउँका पनि कुनै पनि नागरिकलाई अप्ठ्यारो गाह्रो केही पर्यो भने पछाडि त्यसका लागि यहाँ एउटा सम्पर्क कार्यालय खोलिएको छ। ज्ञानेन्द्र साई जिताउ अभियानको सम्पर्क कार्यालय 7औं बाटोमा छ। यो 7औं बाटो तपाईँको डिएसपी कार्यालय सँगसँगै छ। तपाईँहरूको यसको सम्पर्क नम्बर छ 98 63 54 55 74 98 49 86 28 97। यो नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ। र अहिले हामी यो एउटा कार्यालय काठमाडौँमा हुनेछ, एउटा सुर्खेतमा र एउटा जुम्लामा हुनेछ। यो 3वटा कार्यालय रहनेछन् र यो कार्यालयबाट हामीले यो अभियानमा साथ दिने, सहयोग गर्ने र भ्रष्टाचारको अन्त्य गर्नका लागि साथ र सहयोग गर्ने अहिले किसिमका जुन किसिमका वयोवृद्ध किसिमका नेताहरूले यो देशलाई पटक पटक 2046 सालभन्दा अगाडि पञ्चायतकालदेखि आजसम्म तिनै अनुहार पटक पटक सत्तामा पुग्ने, पटक पटक नीतिमा पुग्ने, जति व्यवस्था परिवर्तन भए पनि अनुहार चाहिँ उही जुन किसिमको परम्परा छ, यो परम्परा अन्त्य गर्नका लागि लामबद्ध भएका युवा साथीहरूको साथ र सहयोगका लागि अपिल गर्छौँ। र आज अहिले 7औं बाटोमा छ। 7औं बाटोमा यो कार्यालय छ। तपाईँहरू आउन सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। र यो कार्यालय एउटा टिममा यहाँ बसेर गर्नेछन् र यसमा हामीले जति पनि दुखी पीडितहरू, अप्ठ्यारोमा परेका दाजुभाइ दिदीबहिनीहरूका लागि हामीले गर्नेछौँ। पहिला हामीले अभियानमा हुँदाखेरि जसरी कार्यालय खोलेर गरेका थियौँ त्यस्तै हिसाबले हुनेछ। कोही अल्पत्र पर्नुभएको छ विदेशमा, कोही अप्ठ्यारोमा पर्नुभएको छ, कोही कसैलाई तपाईँको यहाँको प्रशासन, प्रहरी प्रशासनले विभिन्न क्षेत्रबाट अन्याय भएको छ भने पछाडि पनि हामी राहतका लागि, सहयोगका लागि खडा भएर अगाडि बढ्नेछौँ। यसका लागि यो कार्यालय छ। सम्भवतः जुम्लाबाट कसैलाई केही अप्ठ्यारो गाह्रो पर्यो, कोही तपाईँको जुम्लाबाट आएर काठमाडौँमा उपचार गर्न पाउनका लागि बस्ने ठाउँ पाउनु भएन, कसैले तपाईँको होटलको बिल तिर्न सक्नु भएन, अनि कसैले तपाईँको कुनै ठाउँमा जुम्लाबाट आउँदाखेरि कहीँ अल्पत्र पर्नुभयो, अर्थात् कुनै ठाउँबाट जुम्ला मात्र होइन अन्य ठाउँबाट पर्नुभयो भने यो कार्यालय ओपन छ। तपाईँले सम्पर्क नम्बरमा फोन गरेपछि हामी पुरै ओपन राखेका छौँ। तपाईँहरूले यहाँबाट सेवा लिन सक्नुहुनेछ। तपाईँको 3 ठाउँ सम्पर्क कार्यालय अथवा सहयोग कार्यालय चाहिँ खोले भन्नुभएको छ। सुर्खेतमा कोसँग सम्पर्क गरे, जुम्लामा सम्भवतः 3वटा स्थानमा ज्ञानेन्द्र साई एकजना पात्र त उपलब्ध हुनुहुन्छ। को हुनुहुन्छ त्यहाँ, कसरी सम्पर्क गर्ने? यहाँ ललितपुरका साथीहरू हुनुहुन्छ यहाँ, र जुम्ला काठमाडौँ सम्पर्क मञ्चका अध्यक्षजी पनि यहाँ बस्नुहुन्छ काठमाडौँका लागि। र ललितपुरबाट यहाँ हाम्रो सुदर्शन सर, राजकुमार महर्जन र अरूका हाम्रो सदस्य सचिव हुनुहुन्छ प्रकाश नायक, उहाँ काठमाडौँ बस्नुहुन्छ। त्यसै गरी सुर्खेतमा एउटा टिम तयार छ, त्यो टिमले सुर्खेत हेर्छ। जुम्लामा त पुरा टिम नै छ, त्यो टिम जुम्लामा हुन्छ। हाम्रो कठायतजीहरू हुन्छ, बुलन्दर साईहरू, अनुप थापाहरूको टिम चाहिँ जुम्लामा बस्छ। र सुर्खेतमा लोकबहादुर रोकाया, शिव सुवेदी सहितको टिम चाहिँ सुर्खेतमा बस्छ। र हरेक ठाउँबाट सेवा दिने हामीले पहिला पनि दिएका थियौँ। धेरैलाई लाग्छ होला चुनाव आयो अहिले दियो, होइन, पहिला पनि हामीले यसरी नै अभियान हुँदाखेरि दिएका थियौँ। त्यो सेवा हामीले पार्टीमा जाँदाखेरि पनि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय धुम्बाराईमा र म पार्टी प्रवक्ताका हैसियतले एउटा छुट्टै अफिस कार्यालय छ, त्यहाँबाट हामीले सेवा सञ्चालन गर्दै आइरहेका थियौँ। तर त्यो ओभरलोड भयो, अत्याधिक ज्यादा दाजुभाइ दिदीबहिनीहरू आउने भए
त्यहाँबाट पनि अहिले सम्पर्क भइरहेको छ पार्टी पद्धतिबाट र यो स्पेसल्ली गरेर अन्य ठाउँबाट पनि 3 ठाउँबाट यो सेवाहरू उपलब्ध गराइएको छ। यसका लागि तपाईँ कोही पनि कुन पार्टीको हुनुहुन्छ, कुन दलको हुनुहुन्छ, यसमा कुनै पनि मतलब राखिने छैन। काङ्ग्रेस, माओवादी, एमाले जुनसुकै होस्, तर नेपाली नागरिक होस्, नेपाललाई माया गर्ने मान्छे होस्, उनका लागि यो कार्यालय खुला हुनेछ। सेवा दिनका लागि हामी तत्पर छौँ। अब जस्तो तपाईँ चाहिँ आफ्नो गृह जिल्लाबाट अथवा स्थानीय जुन ठाउँमा तपाईँ जन्मिनु हुर्किनुभयो त्यही ठाउँबाट तपाईँ सङ्घीय निर्वाचनमा उम्मेदवारी घोषणा गर्नुभएको छ। धेरैले त्यसको प्रशंसा र शुभकामना दिइरहेको छन् है, अब यस्तोवर्ष भन्दै। तर मान्छेले एक तरिकाले स्थानीय तहको तथ्याङ्क हेर्दाखेरि चाहिँ ज्ञानेन्द्र साईको उम्मेदवारीले खासै प्रभाव पर्ला जस्तो देखिँदैन। त्यो मान्छेले भनिरहेको छ कि तपाईँको स्थानीय तहको मत परिणामले भन्नु, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? यसलाई 2-3वटा कुरा छन्। हर्क साम्पाङ अघिल्लो पटक 500 भोट ल्याएका थिए। त्यो तथ्याङ्क हेर्ने भने त अहिले साल हर्क साम्पाङले 1000 भोट मात्र ल्याउनु पर्ने हो होइन। अब बालेन्द्र शाह अघिल्लो पटकको चुनावमा लड्दा थिएन, 1 भोट पनि थिएन। त्यो तथ्याङ्क हेर्ने हो भने 2 भोट मात्र आउनुपर्ने हो। त्यो पुराना तथ्याङ्कसँग कुनै मतलब हुँदैन। मतलब योसँग हुन्छ कि जुम्लाको यो मेरो उम्मेदवारी कुनै दलका विरुद्धमा होइन, कुनै पार्टीका विरुद्धमा होइन, कुनै व्यक्तिका विरुद्धमा होइन। जुम्लालाई राष्ट्रिय स्तरमा जुम्ला पनि यो देशको एउटा भूभाग हो भन्ने पहिचानका लडाइँका लागि हो। आज भन्नुहुन्छ नि तपाईँ, सिङ्गो देश लोड सेडिङ मुक्त भयो भनेर सरकारले विज्ञप्ति निकाल्छ, तर जुम्लामा आजसम्म बत्ती पनि पुगेको छैन कर्णालीमा। अनि कर्णाली नेपाल होइन? देश कसरी मुक्त हुन सक्छ? केही सहरहरू मुक्त भयो भन्न पाइयो हो। यो एउटा नेपालको पहिचानको लडाइँ हो। यो आजका दिनसम्म 2007 सालदेखि आजसम्म जुम्लाबाट प्रतिनिधित्व गर्ने प्रतिनिधित्व सभाका सांसदहरू चाहे माननीय हुन्, हरूहरू हुन्, सबै हुन्, तर राज्यमा जुन दरिलो उपस्थिति हुनुपर्थ्यो त्यो उपस्थिति भएन। यो पहिचानका लागि हो। र अर्को मेरो त सिधा कुरा छ, 31,868 भोटका साथ हामी अहिलेको जुम्लाको निर्वाचन जित्छौँ। हाम्रो डाटाले बताउँछ। हामीले यसरी गरेका छौँ। यो किनभने यो जुम्लामा एउटा टिमले काम गरिरहेको थियो, त्यो टिमले हिजो डाटा प्रस्तुत गरेको छ। हामीले जुम्ला जिल्लामा झन्डै 74,000 भोट छ। अहिलेको अनुमान हामी जसरी त्यो डाटा आएको छ, जुन तथ्याङ्क आएको छ, तथ्याङ्कको अनुमान 27 जनाको टिमले यो काम गरेर निकालेको रिपोर्ट हो। करिब करिब यसपटक 74,000 भोट हुन्छ जुम्लामा। अहिले नयाँ थपिने गरेर 74,000 मध्ये 62% 60 देखि 62% भोट खस्छ। यसको मतलब 45,880 भोट खस्न सक्छ। त्यसमध्ये करिब करिब तपाईँको सिजाको अर्थात् क्षेत्र खबाट तपाईँको 35,000 भन्दा बढी भोट रहन्छ। त्यसको 80% भोट चाहिँ हामीलाई खस्छ, त्यो झन्डै 17,360। र त्यसै गरी प्रदेश जसरी त्यो क्षेत्र कमा 39,000 भोट छ, 39 को 62% भोट खस्छ। 62% भोटको 60% भोट हामीलाई खस्छ र त्यो 14,508 हुन्छ। यो दुइटै गरेर भने 31,868 भोट भनेको सबभन्दा कम अहिलेको जुन हाम्रो प्रिडिक्स छ, जुन डाटा अनुसन्धान भइरहेको छ एक्सपर्टको टिमले, त्यो देखाएको छ। तर यसको मतलब यो होइन कि हामीले पुरै नै जिति नै हाल्छौँ भन्ने हिसाब हामी घमण्ड गर्दैनौँ। त्यही भएर मैले जुम्लामा हारे पनि जिते पनि म स्वागत छ। किनभने आफ्नो आमाको काखमा गइएको छ, दाजुभाइको काखमा गइएको छ। दाजुभाइहरूले जे रिजल्ट दिन्छन् त्यो स्वीकार्य छ। तर अहिलेसम्मको अनुमानित डाटाले चाहिँ 31,868 मिनिमम भोट अहिले खस्ने देखिन्छ। अब यो सङ्घीय सांसदहरूको सबैभन्दा धेरै आलोचना हुने विषय भनेको चाहिँ चुनाव जितेपछि सहरतिर बस्ने, गाउँ नपर्किने। ज्ञानेन्द्र साईको पनि विगतदेखि वर्तमानसम्म हेर्दाखेरि अहिले अब जन्मथलो जुम्लै भए पनि कर्मथलो काठमाडौँ बनाएको छ। तपाईँ अहिले जाँदाखेरि अथवा चुनाव अभियानमा जाँदाखेरि त्यहाँको एक प्रकारले पाहुना जस्तो हुन्छ। भोलिको दिनमा तपाईँ चुनाव जितेपछि अथवा नजिते पनि के गर्नुहुन्छ? त्यहाँ स्थानीय रूपमा अनि एउटा कुरो हार्ने भन्ने कुरै रहँदैन। यदि भइसकेपछि अहिले हामी चुनाव त अहिले पो लड्यौँ त हिजोबाट। 33 केबीको विद्युतीय प्रसारण लाइन लिँदाखेरि त चुनाव लडेको थिएनौँ हामी। जुम्लाका मान्छेहरू काठमाडौँमा अल्पत्र पर्दाखेरि कोभिडको बेला त्यतिखेर पनि त हामी चुनाव लडेका थिएनौँ। जुम्लाका लागि, आफ्नो क्षेत्रका लागि, आफ्नो ठाउँका लागि हिजो चुनाव लडे पनि सहयोग गरिरहेछौँ, नलडे पनि सहयोग गरिरहेछौँ। भोलि जिते त सिङ्गो देशका हिसाबमा देशमा जुम्लाको राष्ट्रिय स्तरमै पहिचानका साथ जान्छौँ। चुनाव बाहिरको तलमाथि भइहाल्यो भने पनि हाम्रो जुन सहयोग पहिलेदेखि छ त्यो रहिरहनेछ। अझ त्यसलाई वृद्धिका साथ अगाडि बढ्नेछौँ। यसमा कुनै महत्त्व होइन। हामी त कुनै पार्टीले टिका लगाएर
आजबाट तपाईँले टिकट लिने हो भनेर टक्क यत्रो मोटो पैसा सुन्दारामा बसेर मोटो मोटो बिटो ल्याएर नेताको घरमा फालेर टिकट लगेर हामी लड्न जानेवाला होइन। हामी स्वतन्त्र उम्मेदवार छौँ। हामीले 1 रुपियाँ पैसा खर्च नि गर्दैनौँ। 1 रुपियाँ पैसा कसलाई खर्च गर्न नि पर्दैन। जुम्लाका दाजुभाइ दिदीबहिनीले जे तपाईँको हामीलाई सल्लाह दिनुहुन्छ, राय दिनुहुन्छ त्यो स्वीकार्न तयार छौँ। र म अर्को एउटा कुरा हामी यहाँ के भन्न चाहन्छु भने यदि जुम्लाबाट चुनाव जितेर 5 वर्षमा जुम्लालाई राष्ट्रिय स्तरमा पहिचानका साथ जुम्लाको राष्ट्रिय पहिचान बनाउन सकिएन छ भने अर्को आउने चुनावमा अहिले मेरो जो प्रतिद्वन्दी हुन्छ उहाँले फेरि चुनाव लड्नु भने उहाँलाई भोट हाल्ने मात्र होइन उहाँलाई चुनावमा सघाउँछौँ हामी। यो घोषणा हो हाम्रो। होइन त्यहाँ स्थानीय मान्छेहरूको चाहिँ सबैभन्दा गुनासो भनेको चाहिँ नि निर्वाचन आयो भने नेताहरू गाउँ पस्ने, गाउँ बसेपछि भोट माग्ने, भोट मागेपछि त्यो अरू नेतालाई सोध्नु। तपाईँलाई पनि यो भोलि प्र्याक्टिकली गर्न गाह्रो हुन्छ होइन। भोलि तपाईँ चुनाव हारे पनि जिते पनि तपाईँ जुम्लामा रहनुहुन्छ है, काठमाडौँ केन्द्रित राजनीति गर्नुहुन्छ भने होइन। यसो सोध्नुहोस् न, प्रतिनिधि सभाको सदन कहाँ छ? जुम्लामा छ? यो क्वेसन तपाईँलाई गरेँ मैले। प्रतिनिधि सभाको सदन कहाँ छ? बैठक अवधिको समय अनि बैठक अवधिको समयमा यहाँ आइन्छ, यतै बसिन्छ। बैठक अवधिको समय जुन हिसाबले हिजो हामीले गरिरहेछौँ अझै गर्छौँ। झन् राष्ट्रिय उपस्थिति हुन्छ। जुम्लामा आज बजेटसम्म हाल्दैन केन्द्र सरकार। देख्नु भएको छ? कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अहिले चालु खर्चभन्दा अर्को बजेट छैन। त्यहाँका डक्टर कहाँ बसेर खाने, कसरी त्यहाँको स्तर उन्नति गर्ने? तर अब कर्णालीले जुम्लाले त्यो चाहिँ गर्न, हामीहरू आयौँ भने त्यो चाहिँ गर्न सक्ने नेपाल सरकारको कसैको हिम्मत नै हुँदैन। त्यो क्वेसन चाहिँ अरू नेताहरूलाई गर्नु होला जो काठमाडौँको सुन्दाराका होटलमा 3 दिन महिनादेखि बसिराख्नु भएको छ। अन्तिम मेरो प्रश्न व्यक्तिगत तपाईँहरूको पार्टीको एजेन्डा भनेको राष्ट्र संस्था, हिन्दू राष्ट्रिय सङ्घीयता खारेजी छ। त्यही एजेन्डा बाहेक अरू तपाईँको व्यक्तिगत एजेन्डाहरू के छ त्यहाँ? जुम्लालाई हामीले राष्ट्रिय एजेन्डा भन्दा पनि जुम्लालाई हामीले लोकल एजेन्डा मात्र उठाउने होइन क्या। हामी यस्तो बनाउँछौँ भन्ने कुरा हाम्रो चाँडै नै हामी भिडियो प्रस्तुत गर्दैछौँ। हामीले त्यहाँको स्थानीय प्रयोगलाई तपाईँको इन्टरनेसनली मार्केट गर्छौँ। जस्तै स्याउ, आरु, ओखर, ढटेलो लगायतका वस्तुहरूको खरिद गर्ने र बेच्न पाउने अधिकार पूर्ण प्रतिनिधि सभाको तपाईँको नेपाल सरकारको हुने त्यो नीति त्यहाँ पारित गर्छौँ हामी। अर्को वन पैदावार सम्बन्धीको, जडीबुटी सम्बन्धीको ऐन परिवर्तन गर्छौँ, कानुन परिवर्तन गर्छौँ र हरेक जुम्लीले आफ्नो घरमा उत्पन्न भएको रन्नाउलोसम्म बेच्न पाउने नीति बनाउँछौँ। यहाँको पुलिसले पक्रिन पाउने होइन, खुला जडीबुटी बेच्न पाउने कानुन बनाउँछौँ। र अर्को त्यहाँ हामी कलेक्सन सेन्टर गर्छौँ। कलेक्सन सेन्टर अन्तर्गत राखेर त्यही अनुसारको प्राइभेट सेक्टरलाई अगाडि बढाउँछौँ। किनभने प्राइभेट सेक्टरलाई काठमाडौँ लगायतका ठाउँमा सरकारले गर्न सक्दैन। भाटबटेनी स्टाइलको तपाईँको मार्केट स्थापना गर्छौँ। जुम्लामा सामान कलेक्सन गर्ने एउटा कलेक्सन सेन्टर गर्छौँ। हरेक किसानले उत्पादन मात्र गर्ने, किसान आफै बेच्ने होइन, किसानले जुम्लामै बसेर पैसा कमाउने। आज हिङशिलाजित बेच्नका लागि, गलैँचा बेच्नका लागि पूर्वको ताप्लेजुङदेखि दार्चुलासम्म जानु पर्दैन। अब आफ्नै घरमा सिमी उत्पादन गर्ने, आलु उत्पादन गर्ने, तपाईँको बिराल गाइनो लगाउने, तितेपाती भयो, बोझो भयो, आफ्नै ठाउँको उत्पादन त्यहीँ स्थानीय तहमै हामी के गर्छौँ भनेपछि एउटा कलेक्सन सेन्टर गर्छौँ। त्यहीँ पैसा दिन्छौँ र त्यहाँको कलेक्सन ल्याएर काठमाडौँमा ब्रान्डिङका साथ बेच्ने प्राइभेट सेक्टरका लागि हामी लगानीको वातावरण सिर्जना गर्छौँ र एउटा ठुलो मार्केटको सिर्जना गर्छौँ। जुम्लाको उत्पादन जुम्लाले मात्र चाख्दैन कि जुम्लाको उत्पादन अमेरिका र युरोपसम्म चाख्ने बनाउँछौँ। यही हो एजेन्डा। ठुलो एजेन्डा केही पनि छैन। अब धेरैको चाहिँ चासो भने ज्ञानेन्द्र साहिब भन्ने मान्छे चाहिँ एक्सन ओरिएन्टेड भएर कार्यकारी पदमा बस्नुपर्छ भन्ने मान्छेहरूको जनअपेक्षा छ। तपाईँले स्थानीय तहको निर्वाचन नलडेर सङ्घीयमा चाहिँ किन लड्नु हो? सङ्घमा कार्यकारी मन्त्री हुन्छ त, गृहमन्त्री हुन्छ, अर्थमन्त्री हुन्छ। त्यो पनि अपेक्षा छ तपाईँको, आकाङ्क्षा छ? किन? प्रतिनिधि सभाको सांसद लडिसकेपछि हाम्रो पार्टी सरकारमा गत अर्थमन्त्री, गृहमन्त्री त हामी त हो त, अरूको हुन्छ र। युवालाई नलगेर कसले लिन्छ पार्टीले? त्यो पुरानो अनुहार त नजर्या होला के अरे। युवाको प्रतिनिधित्व यदि जाँदैन भने म पनि पार्टीका हिसाबमा म पार्टीको वरियता क्रममा प्रवक्ता हो, कार्य सम्पादन समितिको सदस्य हो। पार्टी यदि सरकारमा गयो भने भोलि युवालाई प्रतिनिधित्व नगर्न दिएर कसलाई गर्न दिन्छ त पार्टीले? मतलब राप्रपाको त्यो योजना पनि छ तपाईँलाई अहिले प्रतिनिधि सभाको संसदमा चुनाएर भोलि त्यो योजना त अध्यक्षजीले घोषणै गर्नुभएको छ त। के छ ज्ञानेन्द्र साहिबको चाहिँ अर्थ मन्त्रालय हो कि गृह मन्त्रालय कि स्वास्थ्य मन्त्रालय? पहिला जुम्लाका जनताले जिताउन्। के छ तपाईँको आफ्नो पनि होला नि त? जुम्लाका जनताले जिताउन्। जनताले जिताइसके पछाडि जनता र नेपालका नागरिकले कसमा जा भन्नुहुन्छ। तर मेरो अलिकति चाहिँ अर्थ सम्बन्धी म पढेको हुनाले अर्थ मन्त्रालय नै मेरो लागि राम्रो हुन्छ। र जुम्लाबाट जितिसकेपछि जुम्लाका सांसदलाई जसरी अहिले राज्यले अपहेलित गरिएको छ, 3 मिनट बोल्न पाउनका लागि सदनमा रुनुपर्ने दिन चाहिँ आउँदैन।
यो चाहिँ ध्रुव सत्य कुरा हो। जुम्लाले चाहिँ देशकै नेतृत्व गरेर नेपालको राजनीतिमा चाहिँ जुम्लाले अब नेतृत्व गर्छ, यो चाहिँ ध्रुव सत्य कुरा हो। त्यसमा नेउपाने गुठी चर्चार खलल भयो हो। अब जुम्लाको परिचय हेर्दाखेरि हामीले जुम्ला बाबु नेता पार्टी सार्टी केही नभनेर हामी ज्ञानेन्द्र साईलाई भोट अधिकांशले दिन्छौँ भन्ने हाम्रो आग्रह छ। किनभने अहिले सभासदमा छैन, कहीँ छैन, हामीले जे पनि कुरो ठाउँमा पिराइदिनु भएको छ। अहिलेसम्म तेल चिनी नुन पिरेको घटाउनु पऱ्यो भनेर अहिले लडीपडी आइरहेको छ, ऊ सदनमै छैन भनेर हामी आम नेपाली जनताहरू अहिले जुम्लीवासी जनताहरू ज्ञानेन्द्रलाई भोट हाल्ने भन्ने शक्तिमा छौँ। माओवादी काङ्ग्रेसको रे एमालेको रे कुनै पार्टी नबनेर हामी ज्ञानेन्द्र साईलाई भोट अहिले हाल्छौँ हामी। अब तपाईँ ज्ञानेन्द्र साईलाई कसरी चिन्नुहुन्छ? ज्ञानेन्द्र साईलाई भोलि जिताएको खण्डमा जुम्लावासीहरूले के पाउँछन् भन्ने अपेक्षा राख्नु भएको छ? अब सुख सुविधाहरू सबै पाउँछन् ज्ञानेन्द्र साईले जिताएपछि। अब जुम्लामा चाहिँ अहिले सेउ कुहिएर गाई घोडीले खाइरहेको छ, त्यसको सुविधा छैन। हामीले कतिचोटि हामीले यो सभासद मन्त्रीहरूलाई भोट हालेर पठाइसक्यौँ, तिनीहरूले कुनै केही गर्न सकेनन्। अब लास्टमा ज्ञानेन्द्र साई आएको छ, ज्ञानेन्द्र साईलाई हामीले आम जनताले भोट हालेर यो सदनमा ल्याउँछौँ भन्ने हामी ठुलो आशामा छौँ, ठुलो आशामा छ। जुम्लीवासीको ठुलो आशा छ। के भन्छन् त्यहाँको स्थानीयवासीहरू? ज्ञानेन्द्र साईले जिताउनुपर्छ भन्ने हो कि होइन, विचार गर्नुपर्छ? ज्ञानेन्द्र साईलाई जिताउनुपर्छ भन्ने छ, सबैको छ। 32-35 हजार मत लिएर ज्ञानेन्द्र साईले हाई जिताउने भन्ने हाम्रो ठुलो आग्रह छ, जुम्लीवासीको आग्रह छ। लाई जिताउनुपर्छ भनेर जुम्लाबाट यहाँ आइपुग्नु हो कि तपाईँको अरू के काम थियो? अर्को पनि काम थियो, आफ्नो काम थियो। अहिले ज्ञानेन्द्र साईको हामीले भेटघाट भयो, भेटघाट अनुसार पार्टी नबनेर हामीले सबै केही कुरा नराखेर ज्ञानेन्द्र साईले भोट हाल्छौँ भन्ने अभियानै छ जुम्लामा अहिले। अभियान सिर्जना भएको छ? हजुर, माहौल सिर्जना भएको छ, माहौल सिर्जना भएको छ। अनि त्यहीँको स्थानीय नेताहरू के भन्छन् अरू पार्टीको, राप्रपा बाहेक? अरू पार्टीको के भन्ला? अब हामी त जबरजस्ती आउँछौँ, दिन्छौँ भन्दा भोट माग्छन्, रुपियाँ माग्छन्, रुपियाँ तिर्सो भन्छन्, किन्छन्, आउँछन्, यहाँ तास खेल्न लाग्छन्, कोही के गर्न लाग्छन्, त्यो जनतातिर हेरेर आएकै छैनन्। अहिलेसम्म हामीले राप्रपामा मतदान गरेका पनि छैनौँ। राप्रपाको एउटा ज्ञानेन्द्र साई अहिले निस्केका छन्। अब अरू पार्टीको उम्मेदवारहरू जो भोट माग्न आउँछन् ती नेताहरूलाई के भन्न चाहनुहुन्छ? उम्मेदवारहरू कार्यकर्ताहरूलाई हामी गर्छौँ भनेर आउँछन्। अब त हामी उनलाई नदिने पक्षमा छौँ, भोट दिनु मात्र भन्नुहुन्छ, अरू के भन्नु? हामी दिँदैनौँ। अब तिनीहरूलाई भोट दिँदैनौँ, बरु मतदान हाल्न जाँदैनौँ, हामी भोट दिँदैनौँ। बरु निर्वाचन बहिष्कार गर्ने, बरु भोट दिँदैनौँ। अब एमाले काङ्ग्रेस माओवादीले भोट दिँदैनौँ। हामी राप्रपा नै भन्दैनौँ, हामी ज्ञानेन्द्र साई भन्छौँ। अहिले पनि हामी राप्रपा भन्दैनौँ, पार्टी होइन व्यक्ति हेर्छौँ, ज्ञानेन्द्र साई हेर्छौँ। जुम्लाको एउटा प्रवक्ता हो, ज्ञानेन्द्र साई हेर्छौँ हामी, अरू चाहिँ हेर्दैनौँ। धन्यवाद। ल धन्यवाद। भाइ एकछिन परिचय मात्र दियो। मेरो नाम चाहिँ गोकर्ण भट्टायत हो है, म चाहिँ जुम्लाबाट आएको हो। अब विशेष तपाईँहरू सोध्नुहुन्छ कि म आफै बोल्नु? तपाईँको स्कुल त बोल्नु, अनि केही प्रश्न भने भन्नु। हामी पहिलो प्रथम त हामी पार्टीगत हिसाबमा नगइकन, हामी कसैलाई विरोध नगरिकन, हामी काङ्ग्रेस एमाले माओवादी कसैको विरोध नगरिकन हामी व्यक्तिगत हिसाबले ज्ञानेन्द्र साई हाम्रो एउटा जुम्ली पुत्रलाई, एउटा युवा, एउटा सम्भावना बोकेको, एउटा भिजन भएको मान्छेलाई अगाडि बढाउनुपर्छ, माथि उठाउनुपर्छ भनेर हामी यसरी लागि परेकै छौँ होइन। हामी कसैको व्यक्ति पार्टी कसैको विरोध पनि गर्दैनौँ, कसैलाई नराम्रो पनि भन्दैनौँ। हामी आफ्नो एजेन्डाहरू बोकेका छौँ, हामी आफै लागि पर्छौँ। म यहीँबाट एउटा कुरा पनि भन्न चाहन्छु, हामी जुम्लामा कति सम्भावना बोकेको ठाउँ हो। जुम्ला सबैलाई थाहा भएकै कुरा हो। त्यहाँको जडीबुटी, त्यहाँको अर्ग्यानिक प्रोडक्टहरू, त्यहाँको खानादेखि त्यहाँको पहिरन, कोट कपडा सबै देशभरि चिनिएको छ। तर के गर्ने, अब राम्रो प्रतिनिधि नभएको कारणले हामी पछि नै परेका छौँ। हामीलाई धेरै अप्ठ्यारो छ। हाम्रो कुरा संसदसम्म पुग्दैन, हाम्रो कुरा ठाउँमा केन्द्रमा पुर्याउन नसकेर हाम्रो सम्भावनामै सीमित भएको छ। कसैले माथि पुर्याउन सकेको छैन, देखेको पनि छैन। हामी एउटा जस्तै म एउटा आम युवा होइन, म एउटा आम युवा, मलाई कसैसँग केही पनि स्वार्थ छैन। हामीलाई माथि जे भए पनि एउटा राम्रो नेतृत्व ठाउँमा पुगोस्, राम्रो नेतृत्वले लिड गरोस्, हाम्रो त्यहाँको जति जे छ सम्भावनालाई त्यसलाई साकार गरोस्, त्यो सबैमा हामीले चाहेका कुराहरू पुरा होस् भन्ने कुरालाई नै हामी ज्ञानेन्द्र साईज्यूलाई सपोर्ट गर्नलाई हामी जुम्लादेखि यहाँसम्म पुगेको छौँ। म एउटा युवा नेतृत्व जस्तै म पनि यसैबाट म एउटा सबैले, हामी जुम्लीवासी, जुम्ली आमाबुवा दाजुभाइ सबैले एउटा आग्रह पनि गर्न चाहन्छु। एउटा सही नेतृत्वले केही गर्छु भनेर आफ्नो मातृभूमिलाई सम्झिराख्दा हामीले साथ दिनु भनेको नै सबभन्दा प्राथमिकता नै हो। हामीले पुरानो सबैले हेरिसक्यौँ, सबै राम्रो हुनुहुन्थ्यो, सबै नराम्रो हुनुहुन्थ्यो, त्यो आफ्नो आफ्नो ठाउँमा छ। कोही राम्रो भए, कोही नराम्रो भए, कसैलाई गाली गलोच गर्नु छैन, कसैको विरोधमा बोल्नु छैन।
जस्ट यति हो कि नयाँ नेतृत्व, नयाँ पुस्ता, नयाँ युवाले केही गर्छु भनेर अगाडि बढिराख्दाखेरि हाम्रो साथ समर्थन सबैभन्दा पहिलो प्राथमिकता हुनुपर्छ भन्ने म चाहन्छु है। तपाईँले ज्ञानेन्द्र साईलाई जिताउनुपर्छ भन्ने अभियानमा एकबद्धता त जनाउनु भयो। अब त्यहाँ स्थानीयवासीमा गएर तपाईँहरू उहाँलाई जिताउनको लागि कार्यक्रमहरू गर्नुहुन्छ। अनि के आधारमा चाहिँ भोट पाउनुहुन्छ? ज्ञानेन्द्र साई युवा छन्, भोट दिनुपर्छ, जिताउनुपर्छ मात्र भन्ने हो कि ज्ञानेन्द्र साईको के एजेन्डा छ सुनाउनु हो? हामीले सबै एजेन्डाहरू प्रष्ट गर्छौँ, त्यसपछि हाम्रो भिजनहरू छन्, हामीले त्यो देखाउँछौँ। हामीले आफ्नै तयारीहरू, भिडियो डकुमेन्ट्रीहरू बनाएका छन्। के कसरी जाँदा हामीले सम्भावनाहरूलाई हामीले कसरी त्यो सम्भावना माथि उठाउन सकिन्छ, कसरी त्यसको सदुपयोग गर्ने सबै हामीले एजेन्डाहरू बनाएको छौँ। हाम्रो प्लानिङहरू छ, सबैलाई बुझाउँछौँ। हामी कसैको यति कुरा हो कि हामी कसैको विरोधमा जाँदैनौँ। हामी आफ्नो तर्फबाट गर्ने साथ हामीले गर्न सक्ने के छ त सम्भावनाहरू सबै बोकेको कुराहरू राख्छौँ, गर्न सक्ने गर्छौँ। सबैले हामीले कन्भिन्स गर्ने कुरा हो होइन। टेक्नोलोजीबाट धेरै पछि भएको ठाउँ हाम्रो जुम्ला हो। अहिले जसरी म यहाँ बोलिरहेको छु, यो भिडियो यो तपाईँहरूले अपलोड गरिसकेपछि हाम्रो जुम्लामा पुग्न महिनौँ दिन पनि लाग्छ क्या। त्यस्तो ठाउँ पनि छ, गाउँ ठाउँ त्यस्तो पनि छ। हामीले अहिले यहाँ पोस्ट गर्न बित्तिकै 2 मिनटमा पुग्दैन, गाह्रो अप्ठ्यारो छ। हामी गर्छौँ, सक्ने जति गर्छौँ। मान्छेको गाउँ गाउँमा, घर घरमा पुग्छौँ, वडा वडामा पुग्छौँ, गाउँ टोल सबैलाई पुग्छौँ, सबैसँग भेट्छौँ, उहाँहरूको कुरा सुन्छौँ, हाम्रो कुरा राख्छौँ, सबै गर्छौँ। हामी यसलाई कन्भिन्स गराउँछौँ। हामी सम्भवतः तपाईँ पहिलोचोटि प्रतिनिधि सभाको सदस्यमा मतदान गर्दै हुनुहुन्छ। तपाईँ जस्तै त्यहाँ थुप्रै युवाहरू पनि छ, नयाँ जो भक्क यसपालिदेखि मतदान गर्दै हुन्छ, त्यो युवालाई तपाईँको सन्देश चाहिँ के रहन्छ? म प्रत्येक युवालाई भन्न चाहन्छु, एउटा पहिलो कुरा, योभन्दा अगाडि पनि हामीले धेरैलाई टेस्ट गरिसक्यौँ, सबैले गर्नुभयो, सबैको काम कुरा हेरिसक्यौँ। जे जस्तो भए पनि हाम्रो जुम्लाको सम्भावना त्यति धेरै भए पनि आर्थिक रूपले हामी अझै पनि धेरै पछि नै छौँ। हाम्रो बोली बिग्दैन। हामी अहिले पनि जे जति भयो भने हामी माथि पुगे भनेर पनि के गर्नु, हाम्रो सांसदहरू हुनुहुन्छ, हाम्रो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, ठाउँमै हुनुहुन्छ, तर पनि हामीले बोलिराख्दा हाम्रो बोली बिग्दैन। हामीले चाहेको कुरा पुर्याउन सकेको छैनौँ। हाम्रो त्यहाँको दबिएको आवाज ठाउँसम्म पुगेको छैन। शिक्षाको कमी छ है। जे जति भए पनि राजनीतिक हिसाबले मात्रै चल्छ, त्यो नहोस् होइन। एउटा कसैले गर्छु, सबै नेतृत्व गर्छु भने राम्रो भिजन देखाएर आफ्नो गाउँ ठाउँ, आफ्नो जन्मभूमि, यति सम्भावना, यति धेरै सम्भावना बोकेको ठाउँ, यति धेरै चान्सहरू पाइराख्दा पनि, चान्स नपाएको होइन नि, धेरै राम्रो चान्सहरू पाइराख्दा जित्ने सम्भावना हुँदै पनि आफ्नो जन्मभूमिलाई कसैले माया देखाउँछ भने हाम्रो साथ दिनु भनेको पहिलो कर्तव्य हो। म सबै युवा साथीहरूलाई पनि त्यही भन्न चाहन्छु, सकेसम्म साथ दिउँ, सकेसम्म सबैलाई कन्भिन्स गरौँ। पढे लेखेकोले हाम्रो गाउँठाउँमा अब पढाइको शिक्षाको हिसाबले हामी अलि पछि छौँ, लिट्रेसी रेट एकदम कम छ, तर पनि हामीले त कन्भिन्स गर्न सकिन्छ नि। हाम्रो बाबुआमा हुनुहुन्छ, आफ्नो बाजे बजे हुनुहुन्छ, भोट हाल्न सक्ने, जति पनि प्रतिनिधित्व गर्न सक्ने मान्छेहरूलाई हामीले कन्भिन्स गर्न सक्ने एउटा क्षमता हामीभित्र छ। युवाले गर्न सक्ने भनेको त्यही हो। युवाले खटिने बुढापाकालाई यो यस्तो छ उस्तो छ भने भिजन बुझाउनुपर्छ। हामीले चाहिँ त्यो, म पनि भन्न चाहन्छु मेरो साथीहरू सबैलाई, जुम्लीवासी सबै मेरो दाजुभाइहरूलाई सबैलाई भन्छु, दाजुभाइ दिदीबहिनीहरूले सक्ने जति गरौँ, साथ दिउँ। कसैले गर्छु भनेर राम्रो राम्रो भिजन बोकेर आएको छ, एउटा पुरै नेपाल नै हल्लाउने, संसारभरि नै चिनिएको व्यक्तिलाई एउटा हामी जुम्लामा मात्रै सीमित नराखौँ, जुम्लादेखि माथि पुऱ्याउँ, सबैलाई साथ दिउँ, सबैले बोलाउँ, माथिल्लो लेभलमा पुऱ्याउँ, यही भन्न चाहन्छु म चाहिँ। मेरो नाम जयन्त महत, चन्दन नगरपालिका वडा नम्बर 7 जुम्ला। अब हिजो पनि हामीले यही कुरा गरेका थियौँ होइन। एउटा इङ्ग्लिसमा भनिन्छ नि होइन, कन्फिडेन्स इज द हाफ अफ द भिक्ट्री होइन। उहाँले जसरी प्रबन्धजीले राख्नु पर्ने लगभग हाम्रो आधी जित भइसक्यो हामीलाई। र अहिले हामीले उहाँले सबै कुरा भन्नुहुन्छ, प्लस हाम्रो सबै जुन जनताले भनिसक्नुभएको छ। म एउटा कुरा के भन्छु भने अबको प्रतिनिधि सभाको चुनावमा होइन, राम्रोलाई भन्दा पनि राम्रोलाई चुन्नु पऱ्यो। त्यस्तो एउटा युवा जनशक्तिले माथि ल्याउनु पऱ्यो होइन। किन पहिला पनि त नआएको हो त, प्रतिनिधि सभाको जुम्लाबाट संसदहरू नआउनु भएको त, खोइ त उहाँहरूले के गर्नुभयो क्या। उहाँले म यो भन्दैन, उहाँको राजनीति भर्खर आउनुभयो, प्रवक्ता भर्खर हुनुभयो, त्योभन्दा उहाँ त पहिला सोसियल एक्टिभिस्ट हुनुहुन्थ्यो नि त। उहाँको कुरा त्यो हिसाबले चाहिँ हामी जुम्लामा गएर हामी अरू पार्टीहरू जस्तो गरी अब तपाईँको पैसा खर्च गरेर उ गरेर हामी केही गर्ने छैनौँ। प्रत्येक एक घर एक ज्ञानेन्द्र साईको लागि भनेर हामी भोट माग्छौँ। कसरी हुन्छ, जसरी पनि उहाँको मिसन भिजन जुन छ, किनभने उहाँले छ नि, अनि जब कि क्षेत्र नम्बर 2बाट उहाँले सुनिश्चित जित हुने दिँदै पनि उहाँले किन जुम्ला रोज्नुभयो त? यो कुरा हामी जुम्ली जनताले बुझ्ने कि नबुझ्ने, यो कुरा बुझ्नु जरुरी छ। त्यही भएर अहिले पनि भन्छु, हाम्रोलाई भन्दा पनि राम्रोलाई हामीले जिताउनुपर्छ। र हामीले जसरी पनि हामीले एकपल्ट जिताएर भने प्रतिनिधि सभाको सदस्य बनाएर उहाँले जसरी भन्नुभएको छ हामी उहाँलाई अर्थमन्त्रीसम्म पुर्याउँछौँ भन्ने मेरो धन्यवाद। खत्री ज्ञानेन्द्र साईले भोट दिन एउटा अर्थ छ, एउटा सिस्टम चेन्ज गर्छौँ भन्नुभएको छ ज्ञानेन्द्र साईले।
अहिलेको 34 वर्ष बहुदलीय प्रजातन्त्र भनेको चलाउने काङ्ग्रेस एमाले माओवादी साथीहरूले अहिलेसम्म कुनै चिजको सिस्टम परिवर्तन गरेन। ज्ञानेन्द्र साईले एउटा सिस्टम एउटा चेन्ज गर्छौँ भन्ने कुराहरू हामीले सुनेका छौँ र भ्रष्टाचारलाई कारबाही गर्छौँ भन्नुभएको छ र शिक्षा र स्वास्थ्य फ्री गर्छौँ भन्ने जुन एजेन्डा अहिले गाउँघरका हाम्रो सिजाका दाजुभाइ सबैले सुन्नुभएको छ। यसकारण हामी ज्ञानेन्द्र साईलाई 74,000 मतमा 45,000 मत ल्याएर हामी जित्न सक्छौँ भन्ने हाम्रो होप छ। त्यो शिक्षा स्वास्थ्य र उको चाहिँ यो कमन हो क्या, सबैले गर्छौँ भन्छ, दिन्छौँ भन्छ। अनि अब तपाईँले भन्नुभयो सिस्टम यो व्यवस्था गणतन्त्रलाई चाहिँ खारेज गर्ने राज संस्था स्थापना गर्ने भन्नुभयो। भोलि फेरि त्यस सिन्जाको के अरे गणतन्त्र पक्षधरले त भोट नदिएला नि फेरि तपाईँहरू व्यवस्थाको कुरा उठाउनु भयो भने। होइन एउटा कुरो के हो भने तपाईँको आज प्रजातन्त्रको नाममा 34 वर्ष प्रजातन्त्र आएको आज कुनै सिस्टमै चेन्ज भयो। काङ्ग्रेस एमाले माओवादी साथीहरूले जुन कारबाही गर्छौँ भन्छौँ, बलात्कारलाई, चोरलाई, घुस खानेलाई, अब धर्म बेच्नेलाई, मूर्ति चोर्नेलाई कारबाही गर्छौँ भनेर तर कारबाही भएन। तर ज्ञानेन्द्र साईले म कारबाही गर्छु भनेर भन्नुभएको छ। त्यस कारणले जनताहरू स्वीकार गर्छन्, खुसी छन्, गर्न सक्छ ज्ञानेन्द्र साईले भन्छ। ज्ञानेन्द्र साईलाई अब जिताउने अभियानमा हुनुहुन्छ, जितिसकेपछि के अपेक्षा राख्नुहुन्छ ज्ञानेन्द्र साईबाट? ज्ञानेन्द्र साईले जितिसकेपछि हामी त्यही त शिक्षा र स्वास्थ्यको कुरा छ, भ्रष्टाचारलाई कारबाही गर्छु भन्ने कुराहरू छ, धर्मको कुराहरू छ, राजतन्त्र फर्काउने कुराहरू छ। यसको लागि गर्न सक्नुहुन्छ भन्ने हामीले विश्वास छ। यसकारण हामी ज्ञानेन्द्र साईले भोट दिएर जिताउँछौँ। धन्यवाद। हस्।